श्रोताहरू सबैले हातमा चन्दन अक्षता फूल लिएर हात जोडेर श्री स्वस्थानी परमेश्वरीको ध्यान गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैले हातमा लिनुभएको चन्दन अक्षता फूल पुष्पाञ्जलीलाई श्री स्वस्थानी देवीको पुस्तकमा समर्पण गरेर ध्यानपूर्वक कथा श्रवण गर्नुहोला। अथ चतुर्थोऽध्यायः सती विवाह उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि कन्यादान लिने दिन आयो र महादेव आउनुहोला भन्ने विचार गर्दै विष्णु दक्षको घर पुग्नुभयो। उनले सम्पूर्ण तयारी गराई अन्य विधान पूरा गरेर कन्यादान गर्न तयार भए। उता महादेव भने दक्षको घर जान बिर्सेर 20 भाङ दतुरो खाई अचेत जस्तै भए। अनि विष्णुले अझसम्म महादेव आउनु भएन। कन्यादानको बेला भइसक्यो। आफ्नो हातमा थापु भने महादेवलाई हुँदैन। अब के गरौँ भनी व्याकुल हुन लागे। उता महादेव अकस्मात झसङ्ग भई कन्यादान दिने दिन आजै हो, विष्णु पुगिसके होलान्, बेला पनि भयो होला। यसो सम्झी तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको घरमा पुगी भिक्षा मागे। हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोक लागिरहेको छ। पहिले मलाई भिक्षा नदिई कन्यादान गरे, लिने दिने दुवैलाई श्राप दिनेछु। ती सन्यासी रूप महादेवको यस्ता वचन सुनि विष्णु भन्नुहुन्छ, हे भिक्षुक, लग्नको समय बित्न लाग्यो। कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गराउँला। अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेकै सिंहासनको छेउमा बसाउनु भयो। महादेवको कस्तो समयमा पुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले धारा दिई। दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुको हातमा सुम्पन लागेको यस्तो समयमा पुग्नुभयो र विष्णुले आफ्नो मायाले ढाकेर दक्ष दम्पतिको आँखा चली सतीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनुभयो। त्यो देखेर दक्षले अत्यन्त दुखी भई विष्णुको मुखमा हेरी, तिमी भारी कपटी रहेछौ। तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवी यो अवस्थामा पर्न गई। दक्षको यस्ता कुरा सुनेर पनि सुन्या नसुनै गरी केही उत्तर नदिई सन्यासी रूप महादेवसित जान्छु भनेर वैकुण्ठ गए। त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने, हे सती पापिष्ट, विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तँलाई दुःख हुन दिने छैनौँ, अहिले उसैसित जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहेछु भनी विषाद गरी रोन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुनु व्यर्थ छ। यस्तो भए पनि माता पिताले दिएका मेरा स्वामी यिनै हुन् भनी धैर्य धारण गरिन्। त्यसपछि सन्यासी रूप महादेवले सतीदेवी तर्फ हेरेर भने, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घर जानुपर्छ। माता पितासित बिदा मागेर आऊ। स्वामीको यस्तो आज्ञा सुनि हवस पनि माता पिताको
नजिक गएर हे माता पिता अब आज्ञा पाए म जाने थिएँ भनिन्। अनि दक्ष प्रजापति र बिरणीले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए। सतीदेवीले माता पितालाई प्रणाम गरी सन्यासी रूप महादेवको अगाडि लागेर हिँडिन्। निकै पर पुगेपछि सन्यासी रूप महादेव गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिल्यै ननिस्केकी सदा सुखमा पालिएकी अत्यन्त कोमल अङ्ग भएकी तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड। पतिको सुमधुर वचन सुनेर सतीदेवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको वृद्ध अवस्था छ, परिश्रम पर्ला, बिस्तारै बिस्तारै हिँडी बक्सियोस्। यस्तै किसिमका अनेक कुरा गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्धावस्थादेखि यी वृद्ध अवस्था भएका म युवती मेरा स्वामीलाई कसैले केही गरे मेरो अपहरण पो गर्ने हो कि भन्ने चिन्ता गर्दै एकछिन पछि नछाडी पछि लागेर गइन्। कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नको लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यही हो, आइपुग्यो भन्दौ औँलाले देखाए। अनि अब तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ, मलाई परिश्रम भयो, एकछिन शुद्ध छु भनी बिस भाङ धतुरो खाई बाहिरै सुते। सतीदेवीले त्यो खरको झुप्रोदेखि आफ्ना पिताको घर सम्झेर त्यस्तो सुवर्णको घरमा बसेकी मलाई यस्तो खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुका धारा बगाइन्। फेरि मेरो कर्मले यस्तै परिहाल्यो, के गरौँ भनी मन बुझाइन् र पछ्यौराले आँसु पुछी घरभित्र पसिन्। भित्र हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। अनि कुचौले माकुराको जालो फाली राम्रोसित बढारेर सफा पारिन्। अनि स्वामी जागा भएपछि खान के दिने भनेर भण्डारमा हेर्न पुगिन्, तर त्यहाँ केही फेला पारेनन् र मनमा विषाद गरी महादेव सुतेको स्थानमा गई खुट्टामुनि बसिरहन्। 4 दिन बितेपछि महादेव जागा हुनुभयो र सतीदेवीको मुखमा हेरी, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताए, आफू भित्र सुतिस्, त्यसो गरे पनि के तँलाई खानु पर्दैनथ्यो, केही खाइनस् कि खाएकै छैनस् भन्दै अनेक तरले रिसाउन लागेको देखि हस्याइलो मुख गरी स्वामीको मुखमा हेरी, हे स्वामी, हजुरलाई गहिरो निन्द्रा परेको देखि जागा गराउन सकिन र म सुतेकी पनि छैन, यहीँ बसिरहेको छु। मैले त भण्डारमा जे भएको खाइसकेँ, अब हजुर के खानुहुन्छ भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीले त्यति भनेपछि त्यहाँ के थियो र खाइहोली भनी करुणामूर्ति शिवलाई अत्यन्त करुणा भयो र, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्यातेर हेर त भन्नुभयो र सतीदेवी भन्दछन्, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु परेमा हजुर वृद्ध, म नारी जाति कसले बनाइदेला। सतीदेवीको यस्तो वचन सुनि महादेव जुरुक्क उठेर खरको भित्ता लात्ताले हानी उज्जवल कैलाशको दर्शन गराइदिनु भयो। अनेक मणिमाणिक्य जडेको सुनले भनेको यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भए। मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो घर कसको होला भन्ने विचार गरिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य रूपको दर्शन दिन सतीदेवीलाई चोकमा डाकेर लगे। अनि हे स्त्री, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भने सतीदेवीले तत्काल आज्ञा पालन गरिन्। अनि महादेवले त्यो लिपेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी हर्षको आँसु बगाई, म धन्य रहेछु, जगदीश्वर महादेव स्वामी पाए भनी महादेवलाई फूलको माला पहिराई 3 पल्ट प्रदक्षिणा गरे, साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिवशक्ति स्वरूपले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी विवाह वर्णनम नाम चतुर्थोऽध्यायः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। कथा सुनिसकेपछि सबैजनाले धूप बालेर हातमा फूल अक्षता लिएर ध्यान गरौँ। उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालयः श्रीमान् दीनकर किरण निबोधिता नवन लीना दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया
अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां सताम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्वारकथा प्रसंगा या कुन्देन्दुतुषहारहारधवला या शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। सबैजनाले हातमा लिएको फूललाई श्री स्वस्थानी परमेश्वरीको पुस्तकमा चढाएर ढोक गरेर अगाडि बढ्नुहोला।